प्रमुख सत्तारूढ नेकपा एमालेले स्थानीय प्रदेश र संघीय तहको निर्वाचनको तयारीमा लाग्ने निर्णय गरेको छ। एमालेको शनिबार अपराह प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले मन्त्री परिषदले पारित गरेको संविधान कार्यान्वयन कार्ययोजनाको स्वागत गर्दै अब तीनै तहको निर्वाचनमा ध्यान केन्द्रित गर्ने निर्णय गरेको हो। सरकारले आगामी मङ्सिर महिनामा स्थानीय, वैशाख जेठ महिनामा प्रदेश र 2074 सालको कार्तिक मङ्सिर महिनामा संघीय संसदको निर्वाचन गर्ने कार्ययोजना दुई दिन पहिले सार्वजनिक गरेको थियो। एमालेको स्थायी समितिले सरकारले सार्वजनिक गरेको कार्ययोजना कार्यान्वयनका लागि पूर्ण रूपमा सहयोग गर्ने निर्णय गरेको हो। बैठकपछि प्रचार विभाग प्रमुख योगेश भट्टराईले कार्ययोजना अनुसार कानुन निर्माणका लागि सहयोग गर्न संसदीय दललाई परिचालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कार्यतालिकाको स्वागत गरेको छ र त्यो कार्यतालिकालाई निर्धारित समयभित्र कार्यान्वयन गर्नको निम्ति पार्टीका तर्फबाट सम्पूर्ण सहयोग गर्ने र विशेष गरिकन पार्टीको संसदीय दलले त्यसमा आवश्यक गृह कार्य गर्ने कानुनहरूको निर्माणको निम्ति र अरू कामको निम्ति संसदीय दलको तर्फबाट त्यसमा आवश्यक सहयोग गर्ने र सिङ्गो पार्टीको तर्फबाट त्यसलाई कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जनाएको छ र त्यस अनुरूप हुने आगामी निर्वाचनहरूमा पार्टीको ध्यान गएको छ। यो बैठकले त्यतातिर आफ्नो ध्यान लगेको छ र मङ्सिरमा हुने स्थानीय तहको निर्वाचन, त्यसपछि हुने प्रदेशको निर्वाचन र त्यसपछि हुने प्रतिनिधि सभाको निर्वाचन, यी सबै निर्वाचनमा अब नेकपा एमालेको ध्यान केन्द्रित गर्ने निर्णय समेत बैठकले गरेको छ। बैठकले सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका सम्बन्धमा असार 18 गते प्रदेश तहमा तथा असार 22 गतेदेखि 29 गतेसम्म जिल्ला तहमा अन्तर्क्रिया र सभा गर्ने निर्णय पनि गरेको छ। प्रदेश तहको अन्तर्क्रिया र सभामा शीर्ष नेताहरू सहभागी हुने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। त्यसको कार्यान्वयनका निम्ति स्थानीय पार्टी कमिटीहरूको परिचालन गर्ने उद्देश्यले देशव्यापी नीति कार्यक्रम र बजेटको बारेमा अन्तर्क्रिया, छलफल, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरेको छ र त्यसको निम्ति यही असार 18 गते 7 प्रदेशमा पार्टीका शीर्ष नेताहरू, अध्यक्ष लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी एकै दिन 7 प्रदेशमा अलग अलग कार्यक्रमहरू आयोजना गरिनेछ र असार 22 29 गतेसम्म देशका 75 जिल्लामा त्यो खालको कार्यक्रम गर्न स्थानीय जिल्ला कमिटीहरूलाई निर्देशन दिने निर्णय गरेको छ। प्रदेश संरचना गठन सम्बन्धी एजेन्डामा भने बैठक प्रवेश गरेन। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले समसामयिक राजनीतिक अवस्था र सरकारका काम कारवाहीबारे जानकारी गराउनु भएको थियो।